साथीहरु, आज म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा म जानकारी दिन गइरहेको छु सिम्पल बाथरुम फिटिङ विथ कन्सिल कप लगाएर चाहिँ बाथरुम फिटिङ कसरी गर्न सकिन्छ भन्ने कुरामा सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला र च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई थिची अगाडि बढ्नु होला। साथीहरु, आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरु, सबैभन्दा पहिले त हामीले ग्यालेन्डरको मद्दतले भित्ताहरू काटेर प्वाइन्ट चाहिँ धाराको प्वाइन्ट चाहिँ काटेर राख्ने, त्यो चाहिँ फिक्स गरेर त्यहीँनिर चाहिँ ग्यालेन्डरको मद्दतले काट्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले ग्यालेन्डरले काटेर पाइपहरू लगाउन गइरहेका छौँ। पहिले सर्वप्रथम मैले चाहिँ यो ग्यालेन्डरले भित्ता काटेको छु, इट्टा काटेको छु र इट्टा काटिसकेपछि छिनो र हटौरीको मद्दतले चाहिँ यो काटेको भागलाई चाहिँ फाल्नु पर्ने हुन्छ। मैले फाल्न गइरहेको छु। यो सम्पूर्ण काटेको भागलाई फालिसकेर म चाहिँ पाइपहरू बिछाउने चाहिँ म हजुरलाई देखाउने छु। म बाथरुम फिटिङमा लाग्ने सम्पूर्ण सामानहरू हजुरलाई देखाउन गइरहेको छु। यो हाम्रो सबै यसलाई चाहिँ मैले पाइपहरू फिटिङ गर्नको लागि सम्पूर्ण सामानहरू ल्याइसकेको छु। यो सामानहरू कुन कुन ठाउँमा के को लागि युज हुन्छ भन्ने कुरा पनि म जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पानी टेप, टेप्लम टेप चाहिँ पानी लिकेज नहोस् भन्नको लागि लगाइन्छ। त्यसपछि यो चाहिँ पाइपहरू चुटाउनको लागि सल्फेट सिमेन्ट रहेको छ। यो चाहिँ हाम्रो गेट बल्ब है, पानी अफ अन, ट्याङ्कीमा पानी अफ अन गर्नको लागि लगाइएको हाफ इन्चीको गेट बल्ब। त्यसपछि हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मिटरबाट लग्दाखेरि जिआई पाइप छ, त्यस भएर मैले जिआई पाइप लिएको छु। यो चाहिँ सम्पूर्ण फिटिङ गर्नेछु। यिनीहरूको सामान चाहिँ यो बटाउन गइरहेको छु। यो चाहिँ पाउन्डे हाफ इन्चीको चाहिँ सकेट रहेको छ। यो चाहिँ हाफ इन्चीको, यो पनि टी रहेको छ यो। त्यसपछि यो हाफ इन्चीको एल्बो, यो पनि हाफ इन्चीकै रहेको छ। त्यसपछि यो रहेको छ हाम्रो कन्सिल कपको चाहिँ ढक्कन हो। यो चाहिँ हाम्रो कन्सिल कप हो, हाफ इन्ची पौनी बाई हाफ इन्चीको। त्यसपछि हाम्रो यो भइसक्यो। त्यसपछि यो चाहिँ ट्याङ्की निपुल रहेको छ पौनी इन्चीको। यो चाहिँ पौनी इन्चीकै रहेको छ, सिपिबिसी काम सबै सामान। त्यसपछि यसको नाम रहेको छ मेल सकेट। यसको नाम चाहिँ मेल सकेट रहेको छ। यो चाहिँ युनियन रहेको छ। सबै पौनी इन्चीका रहेका छन्। पौनी इन्चीको सामानहरू मैले पठाउन गइरहेको छु। यो यसको नाम चाहिँ युनियन। त्यसपछि एल्बो, यो चाहिँ एल्बो रहेको छ। यो चाहिँ गेट बल्ब रहेको छ, पौनी इन्चीकै रहेको छ। यो पनि पौनी इन्चीको सकेट रहेको छ। त्यसपछि पौनी बाई हाफ इन्चीको फिमेल एल्बो, पौनी बाई हाफकै यो फिमेल सकेट। त्यसपछि यो पौनी बाई हाफको मेल सकेट, यो पौनी बाई पौनीको फिमेल सकेट। यो चाहिँ पौनी बाई हाफको फिमेल टी रहेको छ। त्यसपछि यो चाहिँ हाम्रो मिटरदेखि पानी भर्नको लागि ड्रममा लाग्नको लागि हो यो कालो पाइप भने। यो चाहिँ हाम्रो पौनी इन्चीको सिपिबिसी पाइप। यो चाहिँ 2.5 इन्चीको पिभिसी पाइप रहेको छ। त्यसपछि हेर्न सक्नुहुन्छ, यो 2.5 इन्चीको एल्बो रहेको छ पिभिसी पाइपमा लगाउने। साथीहरू, अब म चाहिँ यो पाइपहरू अड्डाउनको लागि क्लिप बनाउन गइरहेको छु। यसको लागि हामीलाई चाहिँ खिल हाफ इन्चीको बिम्किला लिएको छु। त्यसपछि मैले चाहिँ यो ब्रथेर बनाइरहेको छु। हेर्न सक्नुहुनेछ। यो म हानेर सबै त्यो गर्नेछु, ठोक्नेछु भित्तामा। त्यसपछि पाइप अड्डाउनेछु, हेर्न सक्नुहुनेछ।
साथीहरू हेर्न सक्नुहुन्छ म चाहिँ अब अगाडि काटेको भागमा चाहिँ मैले पाइप अड्डाउनको लागि काँटी चाहिँ ठोक्न गइरहेको छु। यसले चाहिँ पाइप बाँध्नको लागि सबै ठाउँमा मैले चाहिँ यसरी पाइपहरू अड्डाउने ठाउँमा चाहिँ मैले तारहरू राख्नेछु। साथीहरू म चाहिँ अब पाइपहरू राख्न गइरहेको छु। यो चाहिँ हाम्रो कालो पाइप मिटरबाट ट्याङ्कीमा पानी भर्नको लागि मैले यो चाहिँ कालो पाइप राख्ने योजना गरेँ। त्यही भएर अलिक टाढा छ, त्यही भएर धेरै पाइप लाग्ने भयो बेसी राख्दाखेरि। त्यही भएर मैले नजिक अलि सस्तोमा चाहिँ मैले यो कालो पाइप एनएस पाइप लिएको छु। यो चाहिँ हाम्रो ट्याङ्कीमा पानी भरिनको लागि लग्ने हो। हेर्न सक्नुहुन्छ यो चाहिँ सिधै उफ्र जाने गर्छ। उफ्र चाहिँ हाम्रो यो छतमा चाहिँ ट्याङ्की बस्ने गर्दछ। म ट्याङ्की फिटिङको सम्पूर्ण भिडियोहरू पनि लिएर आउनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यसरी यसलाई चाहिँ मैले अगाडि खिल ठोकेको ठाउँमा चाहिँ तारले चाहिँ पाइपलाई चाहिँ अड्डाउने छु मैले। हेर्न सक्नुहुनेछ। साथीहरू यो चाहिँ मैले सम्पूर्ण हालिसकेको छु। यसको लागि अब मैले चाहिँ सिपिपिसी पाइप हाल्न गइरहेको छु। यसको लागि उफ्र छतबाट हाम्रो पानी आउने छ। मैले यहाँ सिपिपिसी पाइप राखेर यसमा चाहिँ नाप्न गइरहेको छु मैले पाइप। यसमा चाहिँ हाम्रो पाइप चाहिँ ठिक नापेर जोड्न गइरहेको छु। पाइपलाई काटिसकेपछि मैले चाहिँ यहाँ उफ्र एउटा चाहिँ टी लगाएर चाहिँ मैले उडापट्टि एउटा कङ्सिल कपको लागि लगाउने छ। तलतिर फेरि अर्को बाथरुममा लगाउने छ। यसमा चाहिँ टी लगाउने छु मैले यहाँनिर। टी लगाएर तलतिर यहाँबाट चाहिँ मेरो उडापट्टि अर्को टोयलेट छ। यो चाहिँ यहाँबाट छिराएर म चाहिँ उता टोयलेटमा पाइप लग्ने छु माथिबाट आएर। त्यसपछि यहाँनिर टीबाट आएर हाम्रो टी एउटा धारा हुनेछ। यति धारा आउँछ। त्यसपछि अलि ओरमा चाहिँ हाम्रो कङ्सिल कक रहन्छ। अनि त्यसपछि माथि चाहिँ सावर हुन्छ हाम्रो चाहिँ नुहाउने।